Hello there. Hello. You guys are opening act, Raju? Okay. Oh. कतै उसलाई भेट्यौ भने भनिदिनु है माया त साँचो गरेको थिएँ मैले तर भाग्य नै मेरो कस्तो नाजुटेको थियो जस्तो भनेको जस्तो कसको हुन्छ र कतै उसलाई भेट्यौ भने भनिदिनु है मलाई बुझ्ने थियो कि जस्तो लाग्छ कति वर्ष बितिसक्यो कति वसन्त रितिसक्यो भनिदिनु है कति कुरा कति अझ गर्न थियो बाँकी कति सँगै हाँस्नु कति सँगै रुनु थियो कति अझै भन्न थियो बाँकी कतै उसलाई भेट्यौ भने भन है कस्तो कस्तो भएछ ऊ अहिले पहिलो जस्तै छ कि छैन बुझिँदै छ कि छैन हाँसिरहन्थ्यो ऊ जहिले कतै उसलाई भेट्यौ भने भनिदिनु है सोध्दै थिएँ खबर मेरो सुनाइदेऊ है यहाँ ठिकै नै छु बाँचेको छु हाँसेकै छु छातीभरि सम्झनाहरू कतै कतै कम्ती गरिदिउँ Can you check the tuning now? Hold on. अमनको लागि बेस्ट लागि
एक्चुअली त्यो ट्राई गर्ने हो त ट्राई गर्नु नि त्यो अलि अप्सन हुन्छ ल आज चाहिँ अलिक हल्का हाल्नुपर्छ तिमीले अलिकति रिभर्ब पनि बेसी हिजोभन्दा चाहिँ अलिक त्यस्तै लाग्दैछ हो अब त्यो त गीत राम्रो गाएपछि रमाइहाल्छ Let me try this one. कतै उसलाई भेट्यौ भने भनिदिनु है सुन्दै थिएँ खबर यो मेरो सुनाइदेऊ है म नि यहाँ ठिकै नै छु बाँचेको छु हाँसेकै छु हिँड्दा कहिले उसलाई सम्झँदछु मलाई हार फल्दैछ हो र तिमी अलिक बढाइदेऊ I can do you on the no, but that is true. I'm like really pulling it up because you know. कतै उसलाई भेट्यौ भने भनिदिनु है सोध्दै थिएँ खबर यो मेरो सुनाइदेऊ है म नि यहाँ ठिकै नै छु बाँचेको छु हाँसेकै छु पिउँदा कहिले उसलाई सम्झँदछु कतै उसलाई भेट्यौ भने भनिदिनु है भुलेको छुइनँ त्यो बाटो त्यो हिउँदाको साँझ त्यो रातो कुर्ता लगाएकी आँखाको काजल मेटिएकी आँसुले भिजेको त्यो गालो कतै उसलाई भेट्यौ भने भनिदिनु है कति आए कति गए जीवनमा उपछि तर उ जस्तै कोही थिएन उ जस्तै कोही पाइन उ जस्तै कोही आएन